पता हो क्या तेरी रेकॉर्ड करनी सबका वीडियो अभी टायरवा नहीं धैले बा अबे टायरवा जब छुआइल तब खतरा भड़की का अबे बंग बंग मार कोनी हां अलि चल्दै छ रे गैल बसंती एगो चाइनीज वाला जिंदा लाश चाइनीज वाला जिंदा लाश हो गया पानी में गाडी हैन पानी अरे पानी खाऊ यही भूता संज्ञा हो छैन जता पानी पानी कसरी पानी हो हेर छु गाडी वरी पानीको गाडी हो बीचबाट यता एक डिजल पानीको हो क्या पानी छिटो दाउत्रेका पर्किन न त पानी हो पछाडी पछाडि पानी त्यहाँ भुतादेखि सँगसँगै आइरहेको थियो कि गाडी यहाँ आएर म देख्छु त म तलदेखि आगो बलिरहेको छ पुरा हालिहाली कुरुकै भागा ताने ओकरे एक दिन मिला पानीको गाडी अगाडिको मात्रै जल्छ पछाडिको जल्दैन होला कि पानी टायर जल्छ न पायो भने त त्यो टायर पड्काइदिन्छ नि त टायर पड्किन्छ त्यही हो टायर पड्केर त त्यस्तो यहाँ उदाउन पछाडि त पेट्रोल सेट्रोल छ भने त यहाँ त समात्छ यहाँसम्म त होइन पेट्रोल होइन पानी पछाडि पेट्रोल रहन्छ पेट्रोल हुन्छ नि यत्रोसम्म खतम हुन्छ होला पड्किन्छ हैन पड्किने त्यस्तो सजिलो हुन्न नि त उताबाट हेरेँ मैले उताबाट आउँदै थिएँ मलाई लाग्यो बाटो बनाइरहेछ के अरे अलकत्र पोलिरहेको होला नि डाउट भइरहेछ कि मलाई गाडी जलेको कि यो अलकत्र पोलिरहेको के धुवा फालिरहेको थियो समय भयो अरे भन्नु मान्छेले के भन्नु ठिकै भयो एउटा करोडपति अब रोड के पड्को टार हो र पुलिस आएर के गर्छ पुलिस दमकाला आएको कामहरूलाई होइन पुलिस आएर के भन्छ चोर होइन सम्झला पुलिसले यार यो त्यहाँ गर दमकाला आएको निभाइदिन्थ्यो होला तिमीको क्या तेरेको गाडी सिटी मात्रै हान्ने हो यो गाडीलाई हतार भयो एकछिन जाँतिन हुन्छ ल जिगाउनु सुरु भयो भर्खरै हो ड्राइभर त भाइहाल्यो भने निक्लेर डुबिहाल्यो नि के हो त ग्यास हो होइन पानीको गाडी पानी हो भने त समस्या भएन पड्किनु त पड्किन्न टायर पड्किन्छ साह्रै उड्छ अब कस्तो मुखले फाले चाहिँ बाफु धुवा फर्कँदैछ अझै यो पैसा फोन गरेर उसले भिडियो गरे जलेर भ्याएपछि दमकल आएर अब जलेर भ्याइसक्यो त के आउनु त यो कबाट जाने हो कि कबाट पनि बसे पो कबाट जाने के बत्लर त्यहाँ कबाट जाला ल ल ल गाडी जाम भइसकेको छ बहुत दमकल आएर बरु काम गर्थ्यो पड्कन्छ टायर चुङ्गाइन्छ सबभन्दा पहिला पुलिस आउँछ मान्छेलाई चोट लाग्न भएन मान्छेलाई के गर्नु भएन यस्तै यस्तै यहाँ जलेर भ्याइन पनि पर्छ सबै करोडपति मात्र भएर यो त चाइनिजको गाडीको लागि रोड विभागको गाडी हो यो रोड विभागको त हो नि पानी छिट्दैन त्यही गाडी हो र पानी छिट्दै हिँड्दैन सरकारी गाडी हो सरकारी गाडी चाइनाको रोड फाइदै भएन यार त्यसो त सरकार जिन्दाबाद छ क्या यहाँ सरकारको गाडी हो सबै हाम्रै गोजेबाट गएर बन्ने अब यो गाडी प्राइभेट भए त फरक पर्छ होइन त्यो चाइनिजको के यो
ए यो जसले बाटो बनाएर छ त्यही कम्पनीको गाडी त्यही कम्पनीको पानी छिट्दै हिँड्ने गाडी हो ए त्यसो भए त ठिक छ। बाटो बिच बनाएर के त्यसो भए त ठिक छ मलाई लाग्यो नेपाल सरकारकै गाडी हो होइन चाइनिजको नेपाल सरकारको होइन बाँकी जसको पनि होस् अपने फरक जाता दादा दमकल आयो बोल्ला कति भिड गए ल अगले